रोमी समाजको सेरोफेरोमा मौलाउँदै गरेको मण्डलीलाई लेखिएको पत्र हो। तर यो पत्र निकै गहन भएको कारण र मलाई लाग्छ रोमका विश्वासीले पक्कै पनि यो पत्र बुझे। फिबीको हातमा यो पत्र पठाइएको थियो कोरिन्थीबाट र त्यति बेलाको चलन अनुसार जसले पत्र बोकेर लान्थ्यो त्यसैले त्यो पढ्नु पर्थ्यो। र नयाँ नियमका पत्रहरू पढ्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने त्यो पत्र चाहिँ जसरी मण्डलीमा पास्टरले प्रचार गर्छ त्यस्तै किसिमको प्रचार नै हो र विश्वासीहरू एकै ठाउँमा भेला भएर सुरुदेखि अन्तसम्म त्यो पत्र जुन व्यक्तिले लगेर गएको थियो त्यसले पढेर सुनाउनु पर्थ्यो। विशेष गरी त्यो व्यक्ति लेखकको नजिकबाट आएको थियो भने, लेखकसँग निकै घनिष्ठ सम्बन्ध भएको लेखककै मित्र नै थियो भने उसले त्यो पत्र अझ राम्रो बुझेको हुन्छ र उसले व्याख्या पनि गर्न सक्छ, सोधेका प्रश्नको जवाब पनि दिन सक्छ। त्यसै हिसाबले फिबीले यो पत्र रोममा पढ्छिन् होला र सुनाउँछिन् होला र कतिपय प्रश्नहरू सोधेपछि उनले आफ्नो औकातले भ्याएसम्म बताए पनि होला। रोमले यो पत्र बुझ्छ अथवा रोममा भएका विश्वासीहरूले यो पत्र बुझ्छन् र आज रोमन क्याथोलिक चर्च भनेर हामी विश्वव्यापी रूपले सुन्दछौँ र त्यो बेलादेखि नै रोमको मण्डलीको प्रभुत्व संसारमा फैलिँदै आयो। यो कुनै कोइन्सिडेन्ट हुन त अब रोमको राजधानी रोमी साम्राज्यको राजधानी रोम हो, त्यसै कारण त्यहाँको मण्डली शक्तिशाली भयो भन्ने हामीलाई सजिलो व्याख्या गरिए तापनि मेरो विचारमा त्यहाँका विश्वासीले यो पत्रलाई राम्रोसँग बुझे र यसमा उनीहरूले आफ्नो जीवन बिताउने प्रयत्न गरे र नभन्दै त्यहाँ सुसमाचारले बडो ठुलो काम गर्छ। त्यतिमा मात्रै नभएर पछि परमेश्वरले स्वयं पावललाई रोममा लानुहुन्छ। 2 वर्षसम्म पावललाई खुलस्त रूपले सुसमाचार प्रचार गर्ने हाउस अरेस्ट के भन्छ, घरमै बन्दी भएर पनि मानिसहरू आउने जाने, विश्वासीहरू आउने जाने, अगुवाहरू आउने जाने, पावलले यो सुसमाचारलाई पछि अझ राम्रोसँग रोमका विश्वासीलाई बुझाउने मौका पनि पाउनुहुन्छ, जसको फलस्वरूप रोमको चर्च शक्तिशाली हुन गयो। मानिसको मगज नै यस्तो किसिमले परमेश्वरले बनाएको छ कि जब कुनै कुरा यसभित्र पस्छ र यसले त्यसपछि ती कुरालाई विश्वास गर्छ, ती कुराहरूमा मनन गर्छ भनेदेखि मानिस त्यस्तै बन्न जान्छ, व्यक्तिगत हिसाबले, सामूहिक हिसाबले पनि। हाम्रो समाज विकसित हुनु र नहुनुमा पनि हाम्रो कलेक्टिभ सोचाइ कस्तो छ त्यसले धेरै असर गर्दछ। कोरिन्थीमा पनि पावलले त्यत्रो 2, 3, 4वटा पत्र लेखेको हामी देख्न सक्छौँ, तर कोरिन्थीको मण्डलीले कुनै प्रभाव जमाउन सकेन। त्यति बेलाको मण्डली इतिहासमा पनि 90को दशकमा आउँदाखेरि क्लेमेन्ट अफ रोमले अर्को एउटा पत्र निकै गाली गरेर पत्र लेख्नु भएको छ कोरिन्थीको चर्चलाई, कारण त्यहाँको सोचै बेग्लै किसिमको थियो र त्यो पत्र लेख्दाखेरि पावलले वास्तवमा गाली गरेरै लेखेको छ र उनीहरू त्योभन्दा माथि उठ्नै सकेनन्। रोमको मण्डलीलाई पत्र लेख्दाखेरि पावलले आफ्नो सारा हृदयबाटै सुसमाचारलाई एकमुष्ट व्याख्या गरेर परमेश्वरको महान प्रेमको बारेमा बयान गरिएको छ र यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ भन्ने वाक्यांश हामी रोमी 8मा पाउँदछौँ। ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन, कारण हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मरिसक्नु भएको कारण अब झन् बढ्ता गरी उहाँ पुनरुत्थान हुनुभएको छ र उहाँमाथि विश्वास गर्नेलाई उहाँले अझ कति बढ्ता गरी जीवन दिनुहुनेछ। यसले गर्दाखेरि मलाई के लाग्छ भने रोमका विश्वासीले यो पत्र बुझे र बुझेर मात्र भएन, त्यसलाई व्यवहारमा उतारे र त्यहाँ एउटा शक्तिशाली इसाई समुदाय खडा हुन्छ र पछि गएर त्यो शक्तिशाली इसाई समुदायको प्रभाव सारा साम्राज्यभरि फैलिन्छ र आज विश्वभरि फैलिन्छ। हिजो हामीले हेरेका थियौँ अरूको भन्दा आफ्नो न्याय गर। 2 अध्याय रोमी 2को 1 देखि 11 पद बडो स्पष्टसँग भन्छ कि
अरूको चिन्ता गर्नुभन्दा आफ्नो चिन्ता गर्नु महत्त्वपूर्ण छ। किनभनेदेखि जब हामी अरूलाई दोषी ठहराउँछौँ, अरूलाई न्याय गर्छौँ, अरूको न्याय गर्दछौँ, तर आफ्नो चाहिँ व्यवस्था गरेका छौँ भनेदेखि थाहै नपाइकन हामीमा कि त अहङ्कारको आत्मा आउँछ कि त अनैतिकताको आत्माले काम गरेर हुन्छ। प्रायः जसो आफूसँग खुसी नभएको मान्छे अरूलाई दोष दिन्छ। याद गर्नुहोस्, तपाईँ म आफूसँग सन्तुष्ट छैनौँ, आफ्नो जीवनमा रमाइलो दिन छैनन् भने हामी अर्काको कुरा काट्ने, अरूलाई खसाल्ने, अरूको न्याय गर्ने गर्दछौँ। त्यसै कारण रोमी 2 अध्यायमा आएर अरूलाई दोष लाउने तिमी को हौ, जे कुराको लागि अरूलाई दोष लाउँछौ तिमी त्यही कुरा गर्छौ भनेर वास्तवमा यहुदी र गैर यहुदी बीचको समस्या प्रस्तुत गर्नुभएको छ पावलले। आज चाहिँ म किन हामी आफ्नो न्याय गर्नुमा बढी ध्यान दिनुपर्छ भने अन्त्यको समयमा परमेश्वरले सबैको न्याय गर्नुहुनेछ। अर्थात् हामी अर्काको न्याय गर्नुभन्दा पहिला आफ्नो न्याय हामी गर्छौँ भने हामी परमेश्वरको न्यायमा पर्ने छैनौँ। नत्र भनेदेखि परमेश्वरले सबैको न्याय गर्नुहुनेछ। परमेश्वरको न्याय वास्तवमा एकदमै खुसीको समाचार पनि हो। बाइबलीय विश्वास अनुसार परमेश्वरले यो सृष्टि बडो उद्देश्यपूर्वक जानेरै विचार गरेरै योजना बनाएर बनाउनु भयो। सबै कुरा बनिसकेपछि यो साह्रै सुन्दर थियो, असल थियो अनि मानिसलाई त्यो उपहार स्वरूप दिनुभएको थियो। अनि मानिसले नै आफ्नो शक्तिको र इच्छाको दुरुपयोग गरेर यो सुन्दर सृष्टिलाई बिगारिदिन्छ। तर परमेश्वरको नजरमा त्यो हार होइन, उहाँले फेरि मानिसबाटै त्यो सृष्टिलाई सुधार्ने योजना बनाउनुहुन्छ अनि ख्रीष्ट येशूमा स्वयं परमेश्वर मानिस बनेर आउनुहुन्छ र आदमले बिगारेको सृष्टिलाई उहाँले फेरि नयाँ बनाउनुहुन्छ। र तर यो सुन्दर सृष्टिमा अब जानी जानी फेरि चाहेरै पनि परमेश्वरको सुन्दरतालाई बिगार्न खोज्ने मानिसलाई परमेश्वरले स्वतन्त्र रूपले त्यो बिगार्न दिने अनुमति दिनुहुने छैन। यदि परमेश्वर भलो हुनुहुन्छ, एउटा मालीले बगैँचा लगाउँदछ र त्यो बगैँचामा जब झाड कसिङ्गर आउँछन् त्यसले उखेल्नु नै पर्छ। त्यो बगैँचामा कसैले आएर पशु छोडिदिन्छ अथवा त्यो बगैँचालाई तहस नहस गर्छ भने त्यसलाई बगैँचाबाट लखेट्नु त्यो मालीको कर्तव्य हो, उसको स्वभाव हो, उसको चरित्र हो, उसको नैतिक चरित्र हो। त्यस्तै किसिमले परमेश्वरको सृष्टि सुन्दर छ र यो सुन्दर सृष्टिलाई कुरूप बनाउने व्यक्तिलाई परमेश्वरले छोड्नुहुने छैन। कारण त्यो उहाँको स्वभावले नै दिँदैन, नत्र उहाँ भलो परमेश्वर, असल परमेश्वर भनेर भन्न सकिँदैन। त हाम्रो व्यक्तिगत जीवनमा पनि यो कुरो लागू हुन्छ मित्रहरू कि परमेश्वर न्याय गर्नुहुन्छ। यो एकदमै कम्फर्टिङ के भन्छ त्यसलाई, एकदमै सान्त्वनाको विषय हो। परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने विषय डरलाग्दो विषय होइन, यो एकदमै उत्साहजनक विषय हो। यो सोचमा एकदमै आनन्द हामी पाउन सक्छौँ कि परमेश्वरले न्याय गर्नुहुन्छ। जब यो कुरोमा हामी विश्वस्त हुन्छौँ त्यसपछि हाम्रो विश्वासी जीवनमा हामीले कसैको न्याय गर्नु आवश्यक पर्दैन, कसैसँग बदला लिनु नै पर्दैन, कसैसँग दुश्मनी गर्नु नै पर्दैन। किनभनेदेखि परमेश्वर न्याय गर्नुहुन्छ। रोमी 12 पनि आएर पावलले त्यही कुरो उल्लेख गर्नुहुनेछ, बदला नल्याऊ, यो परमेश्वरको हातमा छोडिदेऊ, तिमी चाहिँ सकेसम्म सबै मानिससँग शान्तिसँग बस, खराबीलाई भलाइले जित, तिम्रो शत्रु भोकाएको छ भने खान देऊ, तिर्खाएको छ भने पानी देऊ। यस किसिमले जब हामी परमेश्वरको न्यायमा विश्वास गर्दछौँ हामीलाई आराम मिल्छ। हो, जीवनमा दुःख कष्ट आउँछ, आपद विपद छ, हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई दोषी ठहराइन्छ, परिबन्धमा पर्दछौँ कहिलेकाहीँ। त्यस्तो स्थितिमा पनि परमेश्वरको न्यायमा हामी विश्वास गर्छौँ भने हामी आरामसँग सोध्न सक्छौँ। आउनुहोस् हामी 2 अध्यायको 12 देखि
16सम्म आज हेर्नेछौँ। हुन त 11 पदमा स्पष्ट हुन्छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न, उहाँले सबैलाई बराबर दृष्टिकोणले हेर्नुहुन्छ। यदि बगैँचामा कसैले फुलबारी बिगारेको छ भने त्यसलाई दण्ड दिनुहुन्छ, यदि बगैँचाको फुलबारीमा कसैले पानी हालेको छ, गोडमेल गरेको छ भने त्यसलाई इनाम दिनुहुन्छ। पहिला यहुदी त्यसपछि अन्य जाति भनेर यस किसिमले परमेश्वरको योजना निरन्तर इतिहासमा बगेर आइरहेको छ। त्यही कुरोलाई अब 12 पदबाट यसरी भन्छ, सबै जसले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नै नष्ट पनि हुनेछन्, र व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूको इन्साफ व्यवस्थाद्वारा नै हुनेछ। याद गर्नुहोस्, यो पढ्दाखेरि हामीले यहुदी र गैर यहुदी मिसिएको मण्डली छ। यो जातीयत्वको कुरो पनि आउँछ भने यहाँनिर चाहिँ विशेष हामी टटकार रूपले देख्दैछौँ। रोममा यहुदीहरूले अन्य जातिलाई हेला गर्थे, रोमीहरूले यहुदीलाई हेला गर्थे, र त्यतिमा मात्र नभएर पछि रोम सरकारले यहुदीहरूलाई रोमबाट निष्कासन गरेको थियो, जसमा विश्वासीहरू पनि परेका थिए। पछि फेरि त्यो सम्राट मरेपछि अर्को सम्राटले यहुदीहरूलाई फेरि आउने अनुमति दिन्छन्। सायद आइसकेपछि पहिला मण्डलीमा गुमेको अगुवापन पनि उनीहरूले खोजे होलान्। विभिन्न प्रकारको एक किसिमको सामाजिक बेमेल त्यहाँ देखिन्छ क्रिस्चियनहरू बिचमा नै। अनि यहुदीहरूले विशेष गरी 2 अध्यायमा आएर अन्य जातिहरूको त्यो पापपूर्ण जीवन देखेर यिनीहरू नै हुन् दण्डमा पर्ने, परमेश्वरले यिनीहरूको मात्र न्याय गर्नुहुनेछ, हामी त व्यवस्थाका मानिसहरू, हामीलाई परमेश्वरले अब्राहममा छान्नु भएको छ भन्ने कुरामा गर्व गर्दाखेरि पावलले त्यसै कारण छ सबैको न्याय गर्नुहुनेछ परमेश्वरले। व्यवस्था बिना भनेपछि गैर यहुदीहरू, रोमीहरू, उहाँहरूलाई परमेश्वरले एउटा आफ्नै मापदण्ड अनुसार न्याय गर्नुहुनेछ भने जो व्यवस्थामा छु भन्दैछ त्यसलाई व्यवस्था अनुसार नै परमेश्वरले न्याय गर्नुहुनेछ। यहुदी होस्, गैर यहुदी होस्, क्रिस्चियन होस्, गैर क्रिस्चियन होस्, सबैको न्याय परमेश्वरले गर्नुहुने नै छ, यसमा कुनै शङ्का छैन। 3 पद, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछन्। यो वाक्यांश निकै अप्ठ्यारो छ, तर पनि यसका सबै नाटीकुटी गर्नुभन्दा पनि एक स्पष्टसँग के भन्छ भने, मसँग व्यवस्था छ, म त यहुदी हुँ भन्दैमा त्यसले पुग्ने छैन, तर त्यो व्यवस्था अनुसार गर्ने मान्छे मात्रै परमेश्वरको नजरमा धर्मी ठहरिनेछ। यो कुरो याकुबको किताबले बडो गजबले स्पष्ट उल्लेख गरेको छ कि सुनेर मात्रै, परमेश्वरको वचन सुनेर आफैलाई धोका नदेऊ भनेको छ, तर वचन पालन गर्ने हौ। नयाँ नियममा पनि त्यही सिद्धान्त लागू हुन्छ, पुरानो नियममा पनि त्यही सिद्धान्त थियो। यहुदी भए, अब्राहमको सन्तान भए भन्दैमा त्यो व्यक्ति परमेश्वरसँग मिलापमा छ भन्ने कुनै निश्चयता छैन। त परमेश्वरले अराए बमोजिम, परमेश्वरको आज्ञा पालन अथवा परमेश्वरले बाँधेको करारका शर्तहरू पालन गरेको छ भने त्यो परमेश्वरसँग मिलापमा छ, होइन भनेदेखि त्यो परमेश्वरको विरुद्धमा छ। र विशेष गरी अब 1 अध्यायलाई हामीले हेर्दै गयौँ भनेदेखि मानिसको समस्या सृष्टिकर्तालाई पुज्नुभन्दा सृष्टिको पूजा गरेको छ। अनि यहुदीहरूले चाहिँ त्यो सृष्टिकर्ताको प्रकाश जो तिनीहरूमा आएको थियो त्यो सारा संसारमा फिजाउनु पर्ने थियो, कारण परमेश्वरको प्रकाश प्रकृतिमा पनि, मानिसको विवेकमा पनि र यहुदीहरूको व्यवस्थाद्वारा अथवा परमेश्वरको वचनबाट अगमवक्ताद्वारा आएको थियो। र त्यसै कारण यहुदीहरूमा यो प्रकाश आएको थियो, तर यिनीहरूले त्यो प्रकाश चारैतिर फैलाउनुको सट्टामा उल्टै यिनीहरूका कारण परमेश्वरको नाम अन्य जातिहरूको बिचमा बदनाम भइरहेको थियो। त्यसकारण यिनीहरू व्यवस्थाद्वारा न्यायमा जानेछन्। अब 14 पद पनि त्यसैसँग, किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसारका काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्। अब यहुदीहरू परमेश्वरले व्यवस्था अनुसार न्याय गर्नुहुनेछ, गैर यहुदीहरू पनि उनीहरूको छुट्टै किसिमको व्यवस्था छ, उनीहरू आफै व्यवस्था छन् भनेको छ। यो आफै व्यवस्था भन्नाले 15 पद, व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखेका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। अब गैर यहुदीहरूको व्यवस्था भनेको नै विवेक,
व्यवस्थाले चाहेको कुरो तिनीहरूको विवेकमा परमेश्वरले हालिदिएको छ भनेको छ। कहिले दोस्याउने, कहिले समर्थन गर्ने भन्नाले मानिसको विवेकले असल र खराबलाई छुट्याउन सक्ने सम्भावना छ। हो, यो विवेक पापले गर्दाखेरि फलामले डामे जस्तै हुन्छ। कहिलेकाहीँ विवेक पनि मर्दो रहेछ, अँध्यारो पनि हुँदो रहेछ, अशुद्ध पनि हुँदो रहेछ। हाम्रो विश्वास अनुसार विवेकले पनि गर्दो रहेछ, तापनि निष्पक्ष हिसाबले एउटा स्वच्छ मनुष्य मानव भएर जब कोही व्यक्ति बाँचिरहेछ भनेदेखि उसभित्र सही र गलत, असल र खराब छुट्याउन सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। त जसरी प्रकृतिलाई हेर्ने बित्तिकै हामी त्यहाँ परमेश्वर हुनुपर्छ भनेर भलै त्यो व्यक्तिलाई हामीले परमेश्वरलाई व्यक्तिगत हिसाबले नचिने पनि त्यहाँ एउटा परमेश्वर छ भनेर हामीले हजारौँ परमेश्वर, ईश्वर, देवता मान्नुभन्दा पनि यो पक्कै पनि एकजना व्यक्तिको काम हो भनेर लख काट्न सक्छौँ। र त्यसपछि यो चिज वस्तुलाई पुज्नुभन्दा यो बनाउने व्यक्तिलाई पुज्नुपर्छ भन्ने त्यो पनि मानवीय कमन सेन्समा आउने कुरो हो। त्यस्तै किसिमले हाम्रो विवेकले पनि थाहा गर्दछ असल र खराब के हो। कुनै गलत कुरो गर्ने बित्तिकै यो विवेक आफैले एक किसिमको आवाज हाम्रो कानसम्म पुर्याउन सक्छ। सही गर्दाखेरि त्यस्तै किसिमको बडो रमाइलोपन त्यहाँ उत्पन्न हुन्छ। त्यस किसिमले पावलले भन्दैछ परमेश्वरले अन्तिममा सबैको न्याय गर्नुहुनेछ र त्यो न्याय हामीलाई दिइएको प्रकाशको अनुपातमा हुनेछ। यति बेलामा धेरैले प्रश्न गर्दछन् जसले कहिल्यै परमेश्वरको नाम सुनेको छैन, व्यवस्था सुनेको छैन, अथवा येशूको नाम सुनेको छैन, सुसमाचार सुनेको छैन, तिनीहरूलाई कसरी परमेश्वरले न्याय गर्नुहुनेछ? त्यो जायज प्रश्न हो, तरै पनि त्यति आवश्यक प्रश्न होइन। किनभने आज जो हामी त्यो प्रश्न गर्ने व्यक्तिले चाहिँ आफूसँग भएको प्रकाशको जिम्मेवारी वहन गरेको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। हिजोको दिनमा, विगतको समयमा र अहिले पनि जसले कहिल्यै सुसमाचार सुनेको छैन त्यो व्यक्तिको बारेमा के हुन्छ भनेर त्यसको कौतूहलता अथवा त्यो जिज्ञासा मेटाउनुभन्दा पनि मानिसको जिम्मेवारी चाहिँ मैले के गर्दैछु, जुन प्रकाश मैले पाएको छु त्यो प्रकाशलाई मैले कसरी व्यवहार गरेको छु, त्यो मानिसको जीवनमा बढी महत्त्वपूर्ण सवाल हो। त यहाँ देख्दाखेरि हामी भन्दैछौँ व्यवस्था पालन गर्ने, यदि मूसाको व्यवस्था अनुसार त्यो व्यक्ति बाँचेको छ र अब्राहमसँग बाँधेको करारलाई ध्यान दिएको छ र परमेश्वरमा आफ्नो जीवन पूर्ण रूपले समर्पित गरेको छ भनेदेखि र विश्वासद्वारा नै त्यो व्यक्तिले फेरि पुरानो नियममा पनि मुक्ति पाएको थियो र नयाँ नियममा पनि त्यही कुरो लागू हुन्छ। परमेश्वरको वचन चाहिँ सुन्ने तर त्यसलाई व्यवहारमा उतार्ने हामी गर्न सक्दैनौँ भने त्यो विश्वासले हामीलाई परमेश्वरको डरलाग्दो न्यायमा पर्नबाट बचाउने छैन। र अर्को कुरो, यो न्यायमा पर्ने कुरो, परमेश्वरले न्याय गर्ने कुरो फेरि हामी रोमी 5देखि 8सम्म हेर्दाखेरि थाहा पाउँछौँ। हो, हामी मृत्युमा जानुपर्ने थियो, नाश हुनुपर्ने थियो, परमेश्वरको क्रोधका सन्तान भएका थियौँ। माथिको पदमा परमेश्वरको रिस र क्रोध थुपारिँदै हाम्रो लागि त्यो अन्तिम हाम्रो अवस्था हुनुपर्ने थियो। तर येशू ख्रीष्टले कल्भरी क्रुसमा हाम्रो निम्ति त्यो सारा क्रोध र रिस लिइसक्नु भएको कारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई त्यो दण्डको आज्ञा छैन भनेर भविष्यमा हुने परमेश्वरको न्याय अग्रिम रूपले ख्रीष्ट येशूमा हामी कहाँ आइसकेको छ। तर अहिले हामीसँग भएको प्रकाशलाई जसरी त्यति बेलाका यहुदीहरूले लत्याइदिएका थिए र क्रिस्चियनहरूले पनि त्यसरी नै लत्याउँछन् भने यो सुसमाचार हामीले हिब्रूको किताबबाट हेरिसकेका छौँ। यस्तो महान मुक्तिको व्यवस्था हामीले गऱ्यौँ भनेदेखि हामी कसरी परमेश्वरको दण्डबाट उम्कौँला त? अब अन्तिम पद पढेर हामी आजको खण्ड राख्छौँ। 16 पद, त्यो त्यस दिन हुनेछ, यो सबै माथि भन्दै आएको कुरो, त्यो त्यस दिन हुनेछ जब परमेश्वरले मैले प्रचार गरेको सुसमाचार अनुसार, कतिपटक त यसलाई ट्रान्सलेट मेरो सुसमाचार अनुसार भन्दा पनि हुन्छ। त मेरो सुसमाचार भन्दा पावलको आफ्नो सुसमाचार भन्दा पनि
नेपालीमा चाहिँ अर्थपूर्णै उल्था गरेको छ, मैले प्रचार गरेको सुसमाचार भनेको छ। तर उनको जोड चाहिँ जुन सुसमाचार मैले ख्रीष्ट येशूबाट प्रत्यक्ष सिधै पाएको छु, कारण कतिपटक उनलाई 12 प्रेरितहरूमध्येको एउटा होइन भनेर बेला बखतमा उनको सुसमाचारको विरोध गरिएको थियो। तरै पनि पावलले म यीशुको प्रेरित हुँ र मलाई यो सुसमाचार प्रत्यक्ष येशूबाटै आएको हो भनेर जोडसँग भन्नुहुन्थ्यो। त्यसै हिसाबले यहाँ पनि मैले प्रचार गरेको सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराको इन्साफ गर्नुहुनेछ। यो वाक्यांश हाम्रो लागि धेरै ठुलो डरलाग्दो एक साथसाथै निकै सान्त्वनाको वाक्यांश पनि हो। येशू ख्रीष्टले हाम्रा कामको मात्र नभएर, कार्यको मात्र नभएर हाम्रा मनाशयको पनि न्याय गर्नुहुनेछ। याद गर्नुहोस्, 9 पदमा हामीले माथि नै हेरिसकेका थियौँ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। 9 र 10 पदमा उल्लेख गरिएअनुसार। अनि 11 मा परमेश्वर पक्षपात गर्नुहुन्न भनिसकेपछि यो पक्षपात गर्नुहुन्न भन्ने कुरा पावलले उल्लेख गर्दाखेरि पक्कै पनि व्यवस्था 10 अध्यायको 17 र 18 पदबाट उनले उल्लेख गरेर त्यहाँ चाहिँ परमेश्वरले अनाथको, विधवाहरूको, विदेशीहरूको वास्ता गर्नुहुनेछ। यदि कसैले यी कमजोर समाजका कमजोर वर्गमाथि अत्याचार गरेको छ भने परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ भन्ने कुरा उल्लेख गरिसकेपछि उहाँले यहुदीहरूले के सोचेको हुनसक्छ भने परमेश्वरले त हामीलाई अब्राहममा छानिसकेका छ, हाम्रा पाप त उहाँले, हाम्रा भुल गल्तीहरू परमेश्वरले व्यवस्था गर्नुहुन्छ होला, पक्षपात गर्नुहुन्छ होला भन्ने सोचेको थियो होला। पावलले परमेश्वरले पक्षपात गर्नुहुने छैन। र 16 पदमा चाहिँ उहाँले तिमीहरूका गलत कार्यको मात्र नभएर मनाशयको पनि, मोटिभेसन पनि न्यायमा पर्नेछ। यीशु प्रभुले त प्रत्येक विचार अनि वचनको पनि परमेश्वरले लेखा लिनुहुनेछ। त ईसाई जीवन वास्तवमै एउटा चुनौतीपूर्ण जीवन हो। कहिलेकाहीँ हामी यसलाई हल्का रूपले लिइदिन्छौँ। हामीले सुसमाचार नै यस्तो सुन्यौँ कि हिजो म पापी थिएँ, आज मैले येशूको बारेमा सुने, येशू मेरो लागि मर्नुभयो, अब म धर्मी भइसकेँ। बडो हल्का रूपले लिइदिन्छौँ। अब जे गरे पनि हुन्छ, होइन। यदि म अब ख्रीष्ट येशूको प्रकाश अनुसार जिउने व्यक्ति हुँ भने मेरो सोचाइ, मेरो बोली र मेरो कर्म, मन, वचन र कर्ममा ख्रीष्ट येशूको जीवन आउनु नै पर्छ। मित्रहरू, जबसम्म हामी मन, वचन र कर्मलाई शुद्धतातिर, पवित्रतातिर डोर्याउँदैनौँ र त्यसमा जोड दिँदैनौँ भने हामीले सुसमाचार सुनेर आफैलाई धोका मात्र दिएका हुन सक्छौँ। यदि कसैले ख्रीष्टमा नयाँ गरी जन्म पाएको छ भने त्यो नयाँ जन्मको प्रभाव उसको सोचाइमा, उसको बोलीमा र उसको कर्ममा पर्छ नै पर्छ, मन, वचन र कर्ममा। त्यसै कारण माथि कर्मका कुरा गरिसकेपछि 16 पदमा येशू ख्रीष्ट, त्यो दिनमा येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको इन्साफ गर्नुहुनेछ। सायद कसैलाई थाहा छैन तपाईँहरू मैले गरेका यी कामहरू, ती मनका विचारहरू पनि, तर परमेश्वरलाई थाहा छ। त्यो कुरो अब डरलाग्दो छ, तर त्यसका साथसाथै आशा लाग्दो पनि। किन छ भने अब फेरि 5 अध्यायदेखि 8 अध्यायसम्म हामी हेर्नेछौँ कि येशू ख्रीष्टमा त्यो दिन हाम्रो लागि अगाडि नै आइसकेको छ। न्यायको दिन अगाडि नै आइसकेको छ, अथवा 2000 वर्ष अगाडि नै न्यायको दिन आइसकेको छ। यो त्यस दिन हुनेछ जब परमेश्वरले मैले प्रचार गरेको सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराको इन्साफ गर्नुहुनेछ भन्ने कुरा 3 अध्यायमै पनि हामी हेर्नेछौँ। तर आज हामीले ख्रीष्टसँग जब विश्वास गर्दछौँ भनेदेखि न्यायको दिन अग्रिम रूपले कल्वरी क्रुसमा आइसकेको कारण अब हामीलाई आशा छ। अब हामीले अहिले गरेका पाप, हिजो गरेका पाप र भोलि गर्ने पापको पनि समाधान छ। कारण परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ र उहाँ धीरजी पनि हुनुहुन्छ। अनि भजन 103 ले अनुसार त परमेश्वर
हामीसँग हाम्रा पाप अनुसार व्यवहार गर्नुहुन्न, हाम्रा दुष्टता अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न। केही गरी उहाँले त्यो गर्नुभएको भए त कोही पनि बाँकी राख्ने थिएन। तर ख्रीष्ट येशूमा आज हामीलाई त्यो मौका छ यदि हामी पश्चाताप गर्छौँ भने, किनभने परमेश्वरको कृपाले हामीलाई पश्चातापमा डोर्याउँछ। त्यति भन्दै तपाईँ र मेरो व्यक्तिगत जीवनमा आएका दुःख कष्ट सहनको लागि पनि यसले सहायता गर्छ। तपाईँ र मेरो जीवनमा आएका आपत विपद पनि सहन यसले सहायता गर्छ, किनभने एक दिन परमेश्वरले मेरो इन्साफ गर्नुहुनेछ। मैले बगाएका आँसुको लेखा प्रभुले लिनुहुनेछ। मेरो ढाडमा यदि अनावश्यक अन्यायपूर्वक कोर्रा लगाइएको थियो, मेरो बदनाम गरिएको थियो, मेरो चरित्र हत्या गरिएको थियो भने पनि त्यसको लेखा पनि परमेश्वरले लिनुहुन्छ। यसलाई व्यावहारिक रूपले हेर्दाखेरि मसँग एउटा गवाही जहिले पनि भन्न मन लाग्छ। मेरो श्रीमतीले मलाई गाली गर्छ, धेरै भयो तपाईँको गवाही भनेर। तरै पनि धेरै वर्ष पहिला हामीले भर्खरै काठमाडौँमा सेवा सुरु गरेका थियौँ। छोरा जन्मेको केही 5-7 महिना भएको थियो। चुनौतीपूर्ण जीवन थियो। विभिन्न धेरै क्षेत्रबाट चुनौती थियो। आर्थिक हिसाबले हामीसँग कुनै प्रकारको स्वतन्त्रता थिएन। धेरै ठाउँमा बाइबल स्कुलमा दौड्दै दौड्दै हामी पढाएर चर्चको भाडा समेत पनि तिर्नु परिरहेको थियो। एक दिन म काठमाडौँको चावेलबाट चुच्चेपाटीमा बस्थ्यौँ हामी। पाटन ढोकासम्म जानुपर्ने काम थियो। मसँग बस भाडा थिएन। म चुच्चेपाटीबाट हिँडेर पाटन ढोकासम्म पुगेँ। जाँदाखेरि कुपन्डोलको उकालो लाग्न आँटेको थिएँ। उकालो जाँदाखेरि देब्रेपट्टिबाट हिँड्दै थिएँ। अनि बाँस बेतको पसल थियो त्यहाँनिर, अहिले त छ कि छैन। अनि त्यो पसलमा पुगेपछि एउटा अमेरिकन मिसनरी माथिबाट तल आइरहेको थियो, चिनेको मान्छे। ओहो भनेर जयमसी दाई मात्र भन्नको लागि हात मात्र के उचालेको थिए, त्यसले मुख छाडेर मलाई गाली गर्यो। अनि नेपालको एउटा विशिष्ट पास्टरको नाम लिएर मैले चाहिँ ती पास्टरको श्रीमतीलाई अश्लील फोनहरू गरेर अनि धम्की दिएर मुद्दा लाउने अथवा के गरेर तैँले फलानाको विरुद्धमा यस्तो गरिस् कि त्यस्तो गरिस् भनेर मुख छाडेर बडो ठुल्ठुलो स्वरले गाली गर्यो। म त वाल्ल परेर हेरिराखेँ। त्यो बाँस बेतको पसलेहरू पनि यसो हेर्छन् एउटा नेपालीलाई कुहिरेले यसरी गाली गरेको। अनि म त आकाश खसे जस्तै के भयो यो बिचारे। त्यो विशिष्ट पास्टरको दाईको श्रीमतीलाई मैले चाहिँ अश्लील फोन गरेको रे, मुद्दा लाउनेसम्म धम्की दिएको रे। अचम्मै परे, के भयो होला यस्तो। रलफल्ल कहाँ जाउँ भयो। यदि त्यो जमिन फाटेर बरु त्यही भित्र लुकेको भए बेइज्जती हुन्थेन भन्ने जस्तो लागेको थियो। अनि मसँग मुखभरि गाली गरेर गयो त्यो मान्छे। म पनि लाज पचाएर छिटो त्यहाँबाट गएँ। घर फर्केँ। त्यसपछि बाटोभरि मेरो आँखामा आँसु थियो कि एउटा क्रिस्चियन विशिष्ट पास्टरले पनि मेरो विरुद्धमा यस्तो कुरो सोच्दो रहेछ। त्यसमा पनि अमेरिकन मिसनरीसँग मेरो बारेमा यस्तो कुरा गर्दाखेरि त्यो मिसनरीले सहनै नसकेर झनै कुटेन मलाई। घर फर्केर बुढाबुढीले 3-4 घण्टासम्म हामी रोइ कराई प्रार्थना गरे, हे परमेश्वर, क्रिस्चियनहरू हाम्रो विरुद्धमा किन यसरी लागेका होलान्। त्यसको केही महिनापछि त्यो मिसनरी आफै बेविचारमा पर्छ र नेपालबाट हराउँछ। र त्यसपछि जुन व्यक्तिको पक्षमा त्यो व्यक्तिले कुरा गरेको थियो उनले पनि त्यस्तै अनुभव गरेका थिए। भन्न खोजेको कुरो, हामीले त्यस्तो दण्ड आओस् भन्न चाहँदैनौँ। तर पनि यदि अन्याय कसैमाथि गरिन्छ भने तपाईँ परमेश्वरमा आफ्नो पुरा भरोसा राखेर परमेश्वरको न्यायमा विश्वास गर्नुहुन्छ भने परमेश्वरले यसै संसारमा पनि आफ्नो न्याय प्रकट गर्नुहुन्छ। कारण व्यवस्था 10को 17-18 पदमा उहाँ विधवाको परमेश्वर, विधवाहरूमाथि न्याय गर्ने परमेश्वर, अनाथमाथि न्याय गर्ने परमेश्वर, विदेशीमाथि न्याय गर्ने परमेश्वर, असहाय कमजोर अत्याचारमा थिचोमिचोमा परेकामाथि न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त परमेश्वरको न्याय हाम्रो लागि जो ख्रीष्ट येशूमा जीवन बाँचेका छौँ यो बडो आनन्दको कुरो हो। तर हामी खाली वचन सुन्ने मात्रै जीवनमा चाहिँ अस्तव्यस्त जीवन बिताउँदैछौँ भने प्रत्येक हाम्रो जीवनको लेखा प्रभुले लिनुहुनेछ। याद गर्नुहोस् मित्रहरू। र पौलको मुख्य चेतावनी चाहिँ यहुदीहरूलाई थियो, तिमीहरू चाहिँ याद गर
कि व्यवस्था छ अब्राहमका सन्तान भन्दैमा त्यहाँ कानमा तेल हालेर नबसे एक दिन डरलाग्दो दिन तिमीहरूको जीवनमा आउन सक्नेछ। परमेश्वरको रिस अनि क्रोध तिमीहरूले थुपारेका हुन सक्छौ, तर त्यसको सट्टामा भलाइ गर्यौ, असल गर्यौ भनेदेखि अनन्त जीवन तिमीहरूको हुनेछ, इज्जत र सम्मान पनि तिमीहरू हुनेछ, शान्ति पनि तिमीहरूको हुनेछ। यस किसिमले मित्रहरू, तपाईँ र मेरो व्यक्तिगत जीवनमा, परिवारमा, सङ्गतिमा, सबै ठाउँमा मिलेर बस्नु नै अन्तिम आशिषमय जीवन हुनेछ र सबै दुश्मनी, झैझगडा, कलह, तितोपना परमेश्वर क्रुसमा राखिदिनुहोस् अनि त्यो क्रुसबाट हामीलाई जीवन प्रदान हुनेछ।